सस्तो अफरमा ल हजुरहरुलाई फेरि पनि अधिकारी टेडसको तातो खबर आयो हेर्नुस् है। नयाँ मोडलको चिसो मौसममा तातो खबर आयो। म एउटा सेट अनबक्सिङ गर्न गइरहेको छु। हेर्नु रेडमी को 13C भन्ने मोडल हो। यसलाई स्याट मैले काटिरहेको छु अनि स्याट मैले खोलिरहेको छु। हेर्नुस् है कस्तो राम्रो सेट आयो है। लुक्स पनि राम्रो, सस्तो प्राइसमा नयाँ भर्खर आयो। एकदम नयाँ सेट आयो हेर्नु है। यस्तो दामी सेट आयो। आहा ब्लू कलरमा रहेछ यार, त्यही पनि एकदमै दामी। आहा क्या दामी साइनिङ कलर यार। आहा सही सेट आयो है हजुर। ल हेर्नुस् दामी सेट आयो। ल हेर्नुस् कस्तो राम्रो सेट आयो हेर्नुस् है। मैले अनबक्सिङ गरी भर्खर खोलेर देखाइदिरहेको छु हजुरहरूलाई। एकदम सस्तो प्राइसमा 6GB ऱ्याम 128GB इन्टरनल भएको सेट जम्मा 16,000 रुपियाँमा। ल हेर्नुस् है। यसैमा 8GB 256GB छ, त्यो जम्मा 19,000 मा। एकदमै सस्तो प्राइसमा आएको छ। एकदम राम्रो सेट, एकदमै राम्रो सेट आएको छ। हेर्नुस् है। हेर्नु होला, म यहाँ सेटअप गर्दै गइरहेको छु। हेर्नु है, सेटअप गर्न गइरहेको छु। यो सेट यो हेर्नुस् एकदमै दामी सेट आइरहेको। ल खुल्यो। ल हेर्नुस् है, खुल्यो। ल हेर्नुस् है, अफरमा सस्तो अफरमा। ल हेर्नुस् अब क्यामेरा पनि देखाइदिन्छु म तपाईँलाई। 50 मेगापिक्सलको फोन हो। तपाईँलाई हेर्नुस् है, क्यामेरै देखाइदिन्छु म तपाईँलाई। आहा यसमा पनि खतरा छ यार। ल क्यामेरा नि खतरा छ। ल दामी छ। ल हेर्नुस् यस्तो अँध्यारो हामीले लाइट बन्द गरेका छौँ तब पनि राम्रो क्यामेरा आएको छ। हाम्रो सेल्फी चाहिँ हेर्नु न कस्तो दामी छ यो मोबाइलको। ल हेर्नु राम्रो छ सेल्फी क्यामेरा त। क्यामेरा अगाडिको नि राम्रो रहेछ, पछाडिको नि राम्रो छ। ल हेर्नुहोस् है। ल नराम्रो छैन, तर लाइटले गर्दा अलिकता त्यस्तो देखेको छ। सही छ सेट। हेर्नुहोस् है। आहा छ है सेट। हेर्नु है साथी कस्तो दामी सेट आएको छ। हेर्नु है लुक्स हेर्नुहोस् न। बक्स पनि हेर्नुहोस् है, यस्तो कलरको बक्स आयो अहिले। नयाँ कलर रेडमीले बक्स पनि लिएर आयो। अलिकति छाया। ल हेर्नुहोस् न कति राम्रो सेट लिएर आएको छ होइन है। यो रेडमीले सेट लिएर आएको छ अहिले। नयाँ लुक्स, नयाँ कभरमा। ल हेर्नुहोस् कस्तो राम्रो। ब्याट्री 5000 mAh छ। ब्याट्री पनि एकदम राम्रो छ। क्यामेरा पनि राम्रो छ। सबै थोक तपाईँले अब सबै थोक चल्छ, नचल्ने छैन। 4G पनि एकदम राम्रो चल्ने सेट हो। यसको हेर्दा अहिलेसम्म राम्रो देखिएको छ यसको। र बजारमा पनि अब यो धेरै नै बिक्री हुन्छ जस्तो लागिरहेको छ मेरो अनुभवमा चाहिँ। धेरै राम्रो छ यो सेटले, एकदम मार्केट लेला जस्तो लागिरहेको छ। यो 13 सिरिज भन्ने चाहिँ रेडमीको हो। अब योभन्दा महँगो सेट पनि 13 सिरिज प्रोहरू आइरहेछ। त्यो पनि आउँदैछ बिस्तारै। भर्खर लन्च गरेको सेट हो यो, धेरै दिन भयो होइन, अस्ति लन्च भएको सेट हो यो। यो सेट 256GB मा र 128 मा एभाइलेबल छ अहिले हामीहरूसित। मूल्याङ्कन 256GB तपाईँ लिनुहुन्छ भने जम्मा 19,000 रुपियाँमा। अब तपाईँलाई 128 लिनुहुन्छ भने जम्मा 16,000 रुपियाँमा तपाईँले पाइरहनु भएको छ। आउनु होला बुद्ध चोक अधिकारी टेडस हेटौडामा। ल हेर्नु सम्झिनु होला, अधिकारी टेडस बुद्ध चोक हेटौडा आउनु होला। मोबाइल एकदम सस्तो पाउने ठाउँ, एक मात्रै दोकान, अधिकारी टेडस हेटौडा बुद्ध चोक। एकदम लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। हजुरहरूले मोबाइल लिन होला आउनु होला अधिकारी टेडस बुद्ध चोकमा। हेर्नुहोस् है, तपाईँलाई सेकेन्ड ह्यान्ड सेट चाहिन्छ भने नि आउनु होला। र हामीसित हरदम हमेसा एक्सचेन्ज पनि हुन्छ। तपाईँको थोत्रोहरू पुरानोहरू अरू सेट छ भने ल्याउनु होला, एक्सचेन्ज पनि गरिन्छ। एक्सचेन्ज गरेर लानु सक्नुहुनेछ तपाईँहरूले। र पुरानो सेट चाह्यो भने तपाईँले लानु सक्नुहुनेछ। हामीसित आइफोनहरू सेकेन्ड ह्यान्डहरू सबै छ हामीसित। जुन चाहे पनि तपाईँले लिन आउनु होला। आइफोनको सेकेन्ड ह्यान्ड सेटहरू चाहे पनि अधिकारी टेडसमा सम्झिनु होला, बुद्ध चोक हेटौडा। फोन नम्बर 98 550 71 239। हेर्नुहोस् हेटौडा बुद्ध चोक अधिकारी टेडस, सम्झनुहोस्।